अर्थ सरकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नमस्कार, यो समय बजार बुलेटिनको हो। बुलेटिनका साथमा छु म राधिका श्रेष्ठ। आउनुहोस् देशभरका दिनभरका खास आर्थिक समाचारहरू समेटिएको बजार बुलेटिन सुरु गरौँ। साताको कारोबारको चार दिनसम्म रातमै भएको शेयर बजार कारोबारको अन्तिम दिन भने आशाको दियो बालेर हरियो भई बन्द भएको छ। हप्ताको कारोबार हुने पाँच दिन मध्ये चार दिन नै बजार रातो हुँदा लगानीकर्ताहरू निराश बनेका थिए। बिहिबार बजार हरियो हुँदा घटेको बजार बढिहाल्छ नि किन आतिने भन्ने तथ्य पुनः एकपटक पुष्टि भएको छ। नेपाल धितोपत्र बोर्डका कार्यकारी निर्देशक निराज गिरीले बोर्डको कम्पाउन्डमा 15 वर्षका लागि सित्तैमा एटिएम र एक्सटेन्सन काउन्टर राख्न लक्ष्य बैङ्कलाई दिएपछि उनी विवादमा तानिएका छन्। बैङ्कले 15 वर्षसम्म भाडा र बिजुलीको बिल नतिर्ने, सुरक्षा गार्ड पनि नराख्ने, बरु उल्टै बैङ्किङ काउन्टर स्थापना गर्नका लागि बिजुली, पानी, इन्टरनेट र शौचालय बोर्डले नै व्यवस्था गरिदिनुपर्ने गरी सम्झौता गरेपछि गिरीको नियतमाथि प्रश्न उब्जिएको हो। सामान्यतया यस्तो काउन्टर राख्न बैङ्कले लाखौँ खर्च गर्छन् भने बिजुली, पानी, इन्टरनेट र सुरक्षाकर्मीको प्रबन्ध समेत आफै गर्नुपर्ने हुन्छ। नेपाल धितोपत्र बोर्डको अध्यक्षको प्रत्याशी समेत रहेका निरज गिरीले शेयर बजारका बारेमा मनपरी बोल्दै हिँडेको तथ्य बाहिरिएको छ। बोर्डमा हुँदा सिङ्को समेत नभाचेर अहिले बोर्डको अध्यक्षको प्रत्याशी बनेको आरोप लागेका गिरीले विभिन्न सार्वजनिक कार्यक्रममा नै शेयर बजार एक खालको जुवाघर हो भने जस्ता अत्यन्तै तल्लो स्तरको विवादित टिप्पणी गर्ने गरेको खुलासा भएको हो। सनराइज बैङ्कले माछापुच्छ्रे बैङ्कलाई मर्जरको प्रस्ताव पठाएको छ। नेपाल बङ्गलादेश बैङ्क एनबीसँग मर्ज असफल भएपछि सनराइजले माछापुच्छ्रे बैङ्कसँग मर्ज गर्ने प्रस्ताव पठाएको हो। यता माछापुच्छ्रे बैङ्क पनि सो मर्जर प्रस्तावमा सकारात्मक भएको र स्वाप रेसियो बारे छलफल भइरहेको बुझिएको छ। तत्कालीन सिइओ नवीन सुवेदीको नेतृत्वमा सप्तकोशी डेभलपमेन्ट बैङ्कमा हिनामिना भएको झनै 16 करोड भन्दा बढी रकम शेयर बजार, घर जग्गा, मिटर ब्याज, मदिरा र सुन्दरीमा खर्च भएको खुलासा भएको छ। बैङ्कको करोडौँ रकम हिनामिना भएको प्रकरणमा समातिएका एक अभियुक्तले दिएको बयान अनुसार सो पैसा शेयर बजार, घर जग्गा, मिटर ब्याज, मदिरा र सुन्दरीमा खर्च भएको पाइएको हो। श्रम बेच्न मलेसिया पुगेका नेपाली श्रमिकहरूले लहै लहैमा विभिन्न अनलाइन प्लेटफर्ममा गरेको लगानी डुबेको छ। सिटी फुटबल ग्रुप सिएफसी, टिएफसी लगायत फुटबलको सट्टाबाजी गर्ने अनलाइन प्लेटफर्ममा गरिएको उनीहरूको करोडौँ लगानी डुबेको हो। यसरी मलेसियामा लाखौँ डुबेपछि कैयौँ नेपालीहरू नेपाल फर्कने पैसा समेत नभएर मर्नु नबाँच्नुको अवस्थामा पुगेका छन्। मोबाइल एप्स मार्फत लगानी गरिने यी प्लेटफर्महरू जनवरी 20 बन्द हुँदा नेपालीहरूको यस्तो बिचल्ली भएको हो। बेला कलेजको ब्रान्ड एम्बेसडर समेत बनेका नेपाली फुटबल टिमका पूर्व कप्तान हरि खड्काको सर्टिफिकेटै नक्कली भएको खुलासा भएको छ। उनको सर्टिफिकेट नक्कली भएको प्रमाणित उनी विरुद्ध मुद्दा दर्ता गरिएको छ। सो नक्कली सर्टिफिकेट उनी ब्रान्ड एम्बेसडर भएको कलेजले नै बनाइदियो वा उनले अन्तै बनाए भन्ने तथ्य भने बाहिर ल्याइएको छैन। मारुति सिमेन्ट्सका मालिक श्रवण गोयल महाभ्रष्टाचारी भएको खुलासा भएको छ। जनतालाई गुणस्तरहीन सिमेन्ट बेचेर बदनाम भएको कम्पनी मारुति सिमेन्ट्स लिमिटेडका मालिक गोयलले चुनढुङ्गा उत्खननमा अनियमितता गरेको पुष्टि भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेपछि उनी महाभ्रष्टाचारी भएको खुलासा भएको हो। बुक बिल्डिङ मार्फत आइपिओ ल्याउँदा चरम विवादमा तानिएका सर्वोत्तम सिमेन्टका मालिक विष्णुप्रसाद नेउपाने पनि महाभ्रष्टाचारी भएको खुलासा भएको छ। गुणस्तरहीन जगदम्बा सिमेन्ट बेचेर बदनाम भएका उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले करोडौँको भ्रष्टाचार मुद्दा दायर गरेपछि अन्तत उनको कालो कर्तुत बाहिर आएको हो। गुणस्तरहीन युनाइटेड सिमेन्ट बेचेर धनी बनिरहेका व्यापारी नरेश दुगतले अन्तत नेपालका खानीहरूकै दुरुपयोग गरी चरम भ्रष्टाचार गरेको खुलासा भएको छ। भ्रष्टाचारी गोयलले देशका खानेहरू नै खाने विभागका हाकिमसँग मिलेमत्तो गरेर दुरुपयोग गरेको भन्दै अख्तियारले उनी विरुद्ध मुद्दा दायर गरेपछि उनी चरम भ्रष्टाचारी भएको खुलासा भएको हो। हौस् त, आजको लागि बजार बुलेटिन यति नै। खास आर्थिक समाचारका लागि अर्थसरोकार.com पढ्दै हेर्दै र सुन्दै रहनुहोला। अर्थसरोकार मोबाइल एप र शेयर हब मार्फत पनि हामीसँग अपडेटमा रहन सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्ते। अर्थ सरकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।